नमस्कार, फेरि पनि तपाईँहरु माझ उपस्थित भइसकेको छु। म एनबी थापा। दिउँसोको भिडियोमा मैले तपाईँहरुलाई नेप्सेको समरी र नेप्सेको टेक्निकल एनालाइसिस गरेर देखाएको थिएँ। त्यसै गरी हिजोको भिडियोमा यदि हेर्नुभयो भने तपाईँहरुले मैले सेक्टर वाइज एनालाइसिस गरेको थिएँ। हिजो पाँचवटा सेक्टरको एनालाइसिस गरेको थिएँ, हाइड्रो, फाइनेन्स र डेभलपमेन्ट ब्याङ्क सेक्टर, त्यसै गरी इन्भेस्टमेन्ट सेक्टर र अदर सेक्टर गरेर पाँचवटा सेक्टरको एनालाइसिस गरेर दिएको थिएँ। र बाँकी एनालाइसिस आजको भिडियोमा मैले गर्न जाँदैछु। कृपया भिडियोलाई पुरा हेरिदिनुहुन हार्दिक अनुरोध गर्दछु। मेरो फेसबुक पेज अपी ग्रुप प्राइभेट लिमिटेडलाई पनि लाइक गरिदिन सक्नुहुन्छ। यहाँका पोस्टहरू पनि तपाईँहरूलाई त्यति नै इम्पोर्टेन्ट छन्, हुनसक्छन् भन्ने कुरा चाहिँ जानकारी गराउन चाहन्छु। तपाईँ सेयर बजारमा नयाँ हुनुहुन्छ भने मेरो यो 50,000 सब्सक्राइबर पुर्याउनको लागि योगदान दिन सक्नुहुन्छ। त्यसको लागि सब्सक्राइब गरिदिन सक्नुहुन्छ, सब्सक्राइब बटन थिचिदिन सक्नुहुन्छ। जसले सब्सक्राइब गरिसक्नु भएको छ उहाँहरूको लागि मुरीमुरी धन्यवाद भन्न चाहन्छु। र एउटा जानकारी गराइहालौँ, सेयर बजार जोखिमको क्षेत्र हो। यहाँ गरिएको लगानी डुब्ने सम्भावना पनि हुन्छ भनेर सधैँ विचार पुर्याउनु पर्ने हुन्छ। सेयर बजारमा लगानी गर्दाखेरि आफूले पनि अध्ययन र अनुसन्धान गर्नुपर्ने हुन्छ। त्यसै गरी तपाईँ सेयर बजारमा लगानी गर्दै हुनुहुन्छ भने रिस्क टु रिवार्ड रेसियोलाई पनि ध्यानमा राख्नुपर्ने हुन्छ। त्यसै अनुसार सर्ट टर्म ट्रेडिङ गर्दै हुनुहुन्छ भने स्टप लस गर्ने ठाउँहरूमा स्टप लस गर्नुपर्ने हुन्छ, प्रफिट बुकिङ गर्ने ठाउँमा प्रफिट बुकिङ पनि गर्नुपर्ने हुन्छ। त्यो कुराहरू पनि माइन्ड मेकअप गरेर अगाडि बढ्नुपर्छ भने तपाईँले अर्को कुरा के बुझ्नुपर्ने हुन्छ भने तपाईँसँग आफ्नै पैसा छ अथवा लोनको पैसा, त्यो कुरालाई पनि रेसियो चाहिँ मिलाउनु जरुरी हुन्छ। आफ्नो पैसाभन्दा लोनको पैसा यदि बढी छ भने तपाईँलाई अलिकति बढी प्रेसर हुन्छ, अलिकति बढी कमाउनु पर्ने हुन्छ, त्यसले गर्दा रिस्क पनि बढी हुन्छ भन्ने कुरा बुझ्नुपर्ने हुन्छ भन्ने कुरा चाहिँ मैले तपाईँहरूलाई जानकारी गराउन चाहेँ। र अब म बाँकी रहेका सेक्टरहरूको एनालाइसिस गरेर देखाउनको लागि म चार्टतर्फ जाँदैछु। आजको नेप्सेको एनालाइसिस मैले दिउँसोको भिडियोमा गरिसकेको छु। यदि हेर्नु भएको छैन भने यहाँ आई बटनमा भिडियो राखिदिएको छु, लिङ्क राखिदिएको छु, त्यहाँ आएर हेर्न सक्नुहुन्छ। मैले सामान्य जानकारी गरौँ, आजको मार्केटमा लगभग 30 अङ्कको फल हुँदाखेरि मार्केट चाहिँ एउटा हायर हाई बनाएर लो बनाउने क्रममा चाहिँ मार्केट 2600 आयो भने त्यो नर्मल हुनसक्छ भन्ने कुरा चाहिँ गरेको थिएँ। त्यसै अनुसार भोलिको मार्केटमा सानो करेक्सन आएर आइतबारदेखि फर्कन सक्ने सम्भावना चाहिँ अलिकति बढी देखेको थिएँ। त्यही आधारमा मैले तपाईँहरूलाई जानकारी गराएँ। एकजना साथीले कमेन्ट गर्नुभएछ, तपाईँ यति धेरै जान्ने हुँदो रहेछ, तपाईँले कति कमाउनु भयो होला, कृपया यस्तो एनालाइसिस गर्ने पाप नगर्नु होला भन्नुभएको छ। मैले रिप्लाई गरिहालेँ, एउटा टिचरले ज्ञान दिइरहेको हुन्छ, त्यो ज्ञान बाँड्नु चाहिँ टिचरको धर्म हो। उसले कमाउने नकमाउने भन्दा पनि उसको ज्ञान बाँड्ने धर्मलाई नै उसले आफ्नो कर्म ठानेर अगाडि बढिरहेको हुन्छ भन्ने कुरा चाहिँ तपाईँहरूलाई जानकारी गराउन चाहन्छु। एउटा टिचरले पढाए पछाडि ती विद्यार्थीहरू डाक्टर, इन्जिनियर, पाइलट होलान्, धेरै कमाउलान्, तर टिचर त्यही ठाउँमा भइरहनु पनि सक्छ है। टिचरले आफ्नो धर्म चाहिँ बिर्सेको हुँदैन। त्यसै गरी मैले पनि मेरो धर्म भनेको मैले सिकाउने अथवा भन्ने, मैले जानेको कुरा भन्ने काम हो है। त्यसलाई लिने नलिने तपाईँहरूको काम। यदि लिन चाहनुहुन्न भने एकदमै सजिलो छ, मेरो भिडियोलाई स्किप गरिदिनुहोस्, नहेर्नुहोस्, अनसब्सक्राइब गरिदिनुहोस्, सक्यो। ओके, अगाडि बढौँ। अब म सेक्टर वाइज जाँदाखेरि माइक्रो फाइनेन्स सेक्टरलाई एक्चुअली हेरिहाल्छौँ। माइक्रो फाइनेन्स सेक्टरको अवस्था के छ? हिजो हामीले माइक्रो फाइनेन्स सेक्टरको एनालाइसिस गरेका थिएनौँ। सेक्टर वाइज बढ्दाखेरि माइक्रो फाइनेन्स सेक्टर पनि केही हदसम्म बढेर आज चाहिँ त्यसमा पनि हामीले करेक्सन भेटाएको छौँ। पहिला मैले एउटा लङ टर्म जुन च्यानल छ त्यो लङ टर्म च्यानल मार्फत हेर्न चाहन्छु माइक्रो फाइनेन्स सेक्टरको के छ त, च्यानल ब्रेक गरेको छ कि छैन भन्ने कुरा हो। जुन यो ट्रेन लाइन यहाँदेखि कोर्ने हो भने, यो ट्रेन लाइनलाई यहाँदेखि यहाँसम्म कोरियो भने लगभग ट्रेन लाइन चाहिँ ब्रेक भइसकेको अवस्था छैन भने पछाडि मार्केट अझ पनि बढ्न बाँकी छ, मार्केट बढ्दैछ र बिचमा आउने यस्ता सानातिना करेक्सनहरू जुन हुन्छन् त्यसलाई चाहिँ हामीले नर्मल्ली लिनुपर्छ। र त्यस्ता करेक्सनहरूले चाहिँ मार्केटलाई अझ बलियो बनाउने काम गर्छ भन्ने कुरा चाहिँ हामीले बिर्सिनु हुँदैन। र यो माथितिर गइरहेको यदि
ट्रेनलाई नै हेर्नुहुन्छ भने मार्केट हेल्दी रूपमै मास्तिर गइरहेको छ। अब यहाँसम्म बढेको मार्केट यो ट्रेन लाइनलाई ब्रेक गरेर तलतिर नआउँदासम्म हामी ढुक्कै भएर बस्छौँ, भोलि घट्यो भने अझ थप्न सकिन्छ, त्यो एकदमै राम्रो कुरा हो। तर यो ट्रेन लाइनलाई पनि ब्रेक गरेर तलतिर आउने अवस्था आयो भने केही स्टप लस पनि गर्नुपर्ने हुनसक्छ, त्यो कुराहरू पनि विचार गर्नुहोला। मैले नेप्सेमै पनि भने भोलि घटेर आइतबारदेखि बढ्ने सम्भावना हुनसक्छ, त्यसै अनुसार माइक्रो फाइनेन्स पनि त्यस्तै हुने सम्भावना चाहिँ बलियो देखिन्छ। अर्को कुरा, अब यो पौषको मसान्तको प्रेसर ठ्याक्कै यो दुई तिन दिन लाई लाएर त्यस पछाडि मार्केट आफ्नो गतिमा दौड्ने त छँदैछ, त्यो कारणले गर्दा माइक्रो फाइनेन्स सेक्टर एकदमै राम्रो देखिएको छ। इन्डिकेटर वाइज यदि हेर्नुहुन्छ भने हेर्नुहोस्, अप्पर ब्यान्ड बोलिङ्गर ब्यान्डको अप्पर ब्यान्डलाई ब्रेक गरेको थियो, आज अलिकति तलतिर आएको छ, त्यो अनुसार भोलि थोरै तलतिर आएर फेरि मास्तिर जान सक्छ, त्यो सामान्य कुरा हो बोलिङ्गर ब्यान्ड अनुसार। भने अरू इन्डिकेटर हेरिहालौँ, आरएसआईको अवस्था के छ, आरएसआई पनि 60 लेभलबाट थोरै माथि गएको थियो, आज तलै आएको छ, यो तल आउँदाखेरि थोरै कर्व भएर फेरि मास्तिर जाने सम्भावना हुन्छ भनेर बुझ्नुपर्ने हुन्छ। मेन कुरो हामी एमएसिडीलाई हेर्छौँ भने एमएसिडीको आज हिस्टोग्राम चाहिँ अलिकति घटेको छ है, यो हिस्टोग्राम घट्दा हुन्छ कि भनेर अनुमान गर्न सकिन्छ, तर नेगेटिभ क्रसओभर भइसकेको अवस्था हुँदैन छैन, त्यो कारणले गर्दा हामी अहिलेसम्म चाहिँ पोजिटिभ नै हुनुपर्छ भनेर बुझ्छौँ। मणिपुर इन्डेक्स पनि लगभग 80 लेभलभन्दा तलैबाट तलतिर फर्किसकेको छ, त्यही भएर मास्तिर जान्छ, मार्केट जाँदाखेरि 70 लेभलमै छ भन्ने कुरा छ, यो सामान्य प्रफिट बुकिङ हुनसक्छ। र सिसिआईले क्लियरली नै मार्केटमा सेल सिग्नल दिइसकेको अवस्था छैन है, आजको अब 4 मार्केट बढ्दाखेरि प्रफिट बुकिङ गर्छन् भने त्यो एउटा सामान्य कुरा पनि हो, त्यसलाई हामीले नर्मल रूपमै लिनुपर्ने हुन्छ, यसरी 4 मार्केट बढिसकेको छ। माइक्रो फाइनेन्स सेक्टर पछाडि अब अर्को सेक्टरतर्फ जाउँ, माइक्रो फाइनेन्समा ठिक छ, ढुक्क हुने अवस्था हामीले देख्न सक्छौँ है। यो ट्रेन लाइनलाई मैले एकचोटि यसरी हेरौँ है त, अलि तल ल्याएर हेर्छौँ भने पनि ब्रेक भइसकेको छैन, ठिक छ। अब लाइफ इन्सुरेन्सतर्फ जान्छु, लाइफ इन्सुरेन्सको के छ त अवस्था, लाइफ इन्सुरेन्सको हेरिहालौँ। लाइफ इन्सुरेन्स सेक्टर पनि लगभग सुरुमा लिड लाइफ इन्सुरेन्सले गरेको थियो, हेर्नुहोस् 3-4 क्यान्डल राम्रोसँग माथि गइसके पछाडि अहिले चाहिँ फेरि थोरै सुस्ताएको अवस्था छ, सुस्ताएको भन्दा यो क्यान्डलभित्रै बसिरहेको छ है, त्यो कारणले गर्दा मार्केटको सिनारियो हेर्दा लाइफ इन्सुरेन्स पनि लगभग धेरै घटिसके पछाडि मार्केटमा छाएको हो, त्यो कारणले गर्दा लाइफ इन्सुरेन्सको पनि बढ्ने सम्भावना चाहिँ निकै राम्रो देखिएको छ। हुन त लाइफ इन्सुरेन्समा तपाईँले हेर्नुहुन्छ भने अलिकति लङ टर्म र अलिकति मिड टर्म च्यानललाई हेरौँ है त, लङ टर्म ट्रेन लाइन त माथि नै छ भने यो मिड टर्म हेर्नुहुन्छ भने मिड टर्मलाई ब्रेक गरेर रिटेस्ट गरेर फर्किसकेको छ, कुद्नेवाला छ है, यो ब्रेक गरेर रिटेस्ट गरेर फर्किसके पछाडि एटलिस्ट यो लेभलसम्म चाहिँ पुग्न सक्छ, 17,000 लेभलसम्म चाहिँ पुग्न सक्छ भन्ने चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ, त्यो कारणले गर्दा भोलितिर लाइफ इन्सुरेन्स अलिकति घट्छ भने एकदमै किन्नलाई उपयुक्त हुनसक्छ भनेर पनि हामीले बुझ्नुपर्ने हुन्छ। अर्को कुरा, यो ट्रेन लाइनभन्दा तल नआएसम्म त्यही पनि आँतिनु पर्दैन भने अर्को अपवर्ड ट्रेन लाइनलाई यदि हेर्नुहुन्छ भने यहाँदेखि एउटा ट्रेन लाइन कोर्छौँ भने लगभग 2.5 जस्तै नै मासतिर गइरहेको छ, त्यही भएर सानो करेक्सन आउन सक्छ, त्यो करेक्सनलाई हामीले नजरअन्दाज गर्न सकिन्छ भन्ने कुरा चाहिँ यहाँबाट बुझ्न सकिन्छ। अहिले तत्कालको लागि रिटेस्ट गरेर रिटेस्टिङ फेज सकिएर थोरै तङ्ग्रिन खोजेको जस्तो देखिन सकिन्छ, यसको टार्गेट लगभग यो लेभलसम्म 17,000 लेभलसम्म पुग्ने सम्भावना लाइफ इन्सुरेन्स सेक्टरबाट देख्न सकिन्छ, त्यो कारणले गर्दा लाइफ इन्सुरेन्स सेक्टर अहिलेको लागि राम्रो सेक्टर देखिएको छ। र लामो समयदेखि नबढेको सेक्टर पनि हो लाइफ इन्सुरेन्स सेक्टर, हेर्नुहुन्छ भने बोलिङ्गर ब्यान्डको यहाँ हेर्नुहोस् यो अप्पर ब्यान्डलाई ब्रेक गरेर तलतिर आएर मिडल ब्यान्डभन्दा मास्तिरैबाट मास्तिर फर्किसकेको छ है, त्यो कारणले गर्दा खासै डराउनु पर्ने अवस्था चाहिँ यसमा चाहिँ देखिएको छैन लाइफ इन्सुरेन्स सेक्टर पनि। त्यसै इन्डिकेटर वाइज अरू हेर्दाखेरि के देख्न सकिन्छ,
आरएसआई आरएसआई अझ पनि हेल्दी नै छ, 60 भन्दा माथि नै छ आरएसआई। हेर्नुहोस् एक्चुली तल आइकन माथि गइसकेको छ, आरएसआई एकदम पोजिटिभ छ। त्यसै गरी अर्को इन्डिकेटर एमएसिडी, एमएसिडीको कुरा गर्नुहुन्छ भने एमएसिडीको हिस्टोग्राम चाहिँ अलिअलि घट्दो क्रममा जस्तो देख्न सकिन्छ, तर नेगेटिभ क्रसओभर भएको छैन, त्यसलाई पनि हामीले पोजिटिभली नै मान्नुपर्छ। भने मनीफ्लो इन्डेक्सले अलिकति मास्तिर गएको चाहिँ देखिन्छ, थोरै प्रफिट बुकिङ भएर यदि 80 भन्दा मुनि आयो भने चाहिँ यसमा पनि हामीले सेल गरेर निस्कन पनि सक्छौँ, नत्र चाहिँ हामीले अहिलेलाई वेट गर्दै सकिन्छ। सिसिआईबाट पनि हेर्दाखेरि पोजिटिभ नै देख्न सकिन्छ। समग्रमा लाइफ इन्सुरेन्स सेक्टर हेर्नुहुन्छ भने पनि यसको भएको सेक्टरको रूपमा हामीले बुझ्नुपर्छ, यसलाई पनि एउटा लेभलको ब्रेकआउट भएको छ, अर्को लेभल ब्रेकआउट हुन बाँकी छ है। त यसरी भनिरहँदा तपाईँहरू चाहिँ कन्फ्युजनमा हुनुहुन्छ, कुन सेयर कहिले किन्ने, कुन सेक्टर कुन स्क्रिप्ट किन्ने भन्ने बारेमा कन्फ्युजनमा हुनुहुन्छ भने हामीले चाहिँ पर्सनल गाइडेन्स सर्भिस पनि दिन्छौँ। एक्टिभ प्रोपर्टी इन्भेस्टमेन्ट ग्रुप प्राइभेट लिमिटेड हाम्रो यो कम्पनी मार्फत तपाईँहरूलाई पर्सनल गाइडेन्स सर्भिस दिन्छौँ। उक्त सर्भिस यदि चाहनुहुन्छ भने भिडियोको डिस्क्रिप्सन बक्समा वाट्सएप नम्बर छ, त्यहाँ आएर कन्ट्याक्ट गर्न सक्नुहुन्छ। त्यहाँ हामी कुन स्क्रिप्ट किन्ने भनेर तपाईँहरूलाई इन्डिभिजुअली वाट्सएप मार्फत जानकारी गराइरहेको हुन्छौँ, तपाईँको स्टकको एनालाइसिस पनि गरेर दिइरहेको हुन्छौँ। त्यसैले त्यस्तो सर्भिस चाहनुहुन्छ भने प्लिज हामीलाई कन्ट्याक्ट गर्नुहोला। लाइफ इन्सुरेन्स सेक्टर पछाडि अब नन लाइफ इन्सुरेन्स, नन लाइफ त योपालि अझ लाइफभन्दा पनि चाँडो, लाइफ पछाडि नन लाइफले अलिकति अगाडि बढाएको थियो। यसको पनि यदि अवस्था हेर्नुहुन्छ भने के छ त त्यो हामी देखाउन सक्छौँ। अलिकति मिडल रेन्जबाट हेर्छौँ भने एउटा सानो ब्रेकआउट पछाडि लगभग ब्रेकआउट दिइसकेको छ, एकचोटि ब्रेकआउट दियो त्यस पछाडि त्यो फल्स भयो, तल आयो, फेरि इनर्जी लिएर फेरि ब्रेक दिइसकेको छ र रिटेस्टको फेजमै हामी देख्न सक्छौँ। यो पनि पोजिटिभ नै सिग्नल हुनसक्छ भने पछाडि यसले चाहिँ समग्र बजारमा अब एकचोटि हामीलाई यसरी रिटेस्ट गरिसके पछाडि बजारले कता लाँदैछ भनेर बुझ्नुपर्छ। लगभग 13,000 आसपासमा यसले पनि छुन सक्छ, 13,700 लेभलसम्म जान सक्छ भनेर चाहिँ हामीले बुझ्न सकिन्छ। यसरी हेर्दाखेरि नन लाइफ इन्सुरेन्स सेक्टरमा पनि राम्रो मोमेन्टम देखिएको थियो, लगभग भर्टिकल्ली नै माथि गएको थियो, त्यस पछाडि थोरै करेक्सन आयो र फेरि माथि जान खोज्दैछ, रिटेस्टिङ फेजमै रहेको हामी देख्न सक्छौँ। बोलिङ्गर ब्यान्डबाट हेर्छौँ भने पनि लगभग हेर्नुहोस् अप्पर ब्यान्डमा टच भयो, त्यसपछि थोरै ब्याक भयो, फेरि माथि अप्पर ब्यान्डमा टच भयो, थोरै ब्याक भएर फेरि माथितिर जाने सम्भावना यसको देख्न सकिन्छ बोलिङ्गर ब्यान्डबाट हेर्दाखेरि। भने यहाँ म इन्डिकेटर वाइज हेरौँ भने आरएसआई, आरएसआई चाहिँ यसको थोरै नेगेटिभ देखिएको छ, 60 लेभलबाट 2 फर्किसकेको छ आरएसआई। त्यही भएर लगभग यो आरएसआई 51 पनि मुनि आउँछ भने चाहिँ सेल गरेर पनि निस्कनुपर्ने हुनसक्छ आरएसआईबाट हेर्दाखेरि। भने एमएसिडी, एमएसिडी पनि लगातार घट्दो क्रममा, हिजो र आज लगभग घट्दो क्रममा नै देखिएको छ, हुन त पोजिटिभ क्रसओभर नै छ है। नन लाइफ सेक्टरमा चाहिँ अलिकति चनाखो हुनुपर्ने जस्तो चाहिँ देखिएको छ, तर त्यस्तो डराउनु पर्ने अवस्था छैन। एमएफआई तलैबाट 70 लेभलबाट ब्यान्ड भएको छ भने मनीफ्लो सिसिआई, सिसिआई कम्युनिटी च्यानल इन्डेक्स हेर्नुहुन्छ भने लगभग 100 लेभल, 100 मुनि आइसकेको जस्तो देख्न सकिन्छ, अलिकति सेलिङ दिन खोजेको हो कि जस्तो देख्न सकिन्छ। सम्भवतः भोलिको मार्केटले यसलाई अलिकति निर्णायक बनाउन सक्छ नन लाइफ सेक्टरलाई है। वाच गर्दै गर्नुहोला, तपाईँहरूले कमेन्ट गर्न सक्नुहुन्छ, मैले भोलिको मार्केट पछाडि पनि यसको भिडियो बनाउन सक्छु, कमेन्ट गर्न नबिर्सिनुहोला। र नन लाइफ सेक्टरलाई अलिकति वाच लिस्टमा राख्नुहोला भन्न चाहन्छु, के गर्न सकिन्छ भन्ने बारेमा हामी हेर्दै गरौँला, ठिक छ। भने अर्को सेक्टर पनि हामी जाउँ, त्योभन्दा पहिला तपाईँ स्वदेशमा तथा विदेशमा हुनुहुन्छ भने अनलाइन ब्रोकर आइडी खोल्नको लागि हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। आइपिओ परेको छ, बेच्नलाई समस्या छ, तपाईँको फ्यामिलीको फ्रेन्डको भने हामीले तपाईँहरूलाई हेल्प गर्नेछौँ। लाइफ, नन लाइफ र माइक्रो फाइनेन्स पछाडि अब अरू सेक्टरतर्फ जाउँ। अरू सेक्टरमा होटल एन्ड टुरिज्म, होटल एन्ड टुरिज्म यदि हेर्नुहुन्छ भने के देख्न सक्नुहुन्छ त्यो पनि जानकारी गराइहालौँ। लामो समयदेखि होटेल एन्ड टुरिज्म चाहिँ
लगभग साइडवेज जस्तो जस्तै नै देख्न सकिन्छ मार्केट हेर्नुहुन्छ भने। यहाँदेखिलाई यदि एउटा ट्रेन्ड लाइन बनाएर हेऱ्यौँ भने के देख्न सकिन्छ त्यो पनि जानकारी लिइहालौँ। लगभग ब्रेकआउट दिन खोजेको छ छैन छैन, ब्रेकआउट हुने सम्भावना देख्न सकिन्छ। आज अलिकति हिजकै रेसियोमा फल भएको हामी देख्न सक्छौँ नन लाइफ होटेल एन्ड टुरिज्म। र यहाँ माइनर च्यानलबाट यदि हेर्छौँ भने यहाँदेखि यसरी हेर्छौँ भने लगभग यो चाहिँ सरी यसलाई यसबाट भन्दा पनि प्राइड च्यानलबाट हेरौँ हामी। प्राइड च्यानलबाट हेर्दाखेरि कुन साइडमा छ भनेर हामीले हेर्छौँ भन्न खोजेको मतलब अप्पर ब्यान्डतर्फ नै हामी देख्न सक्छौँ। अप्पर ब्यान्डतर्फ नै हुँदाखेरि तपाईँले यहाँ हेर्न सक्नुहुन्छ ल यहाँबाट हेरौँ। यसरी हेर्दाखेरि यहाँ हेर्नुहोस् एकचोटि माथि गयो फेरि तल आयो फेरि माथि गयो मिडल ब्यान्डबाट फेरि माथि गएको छ। हुनसक्छ यहीँबाट फर्कने सम्भावना पनि हुन्छ कहिलेकाहीँ। अब दुई दिन मैले भनेको छु भोलि र आइतबार सानो आइतबारबाट मार्केट उठ्न सक्ने सम्भावना भएको कारणले गर्दा एकचोटि अलि तल आएर माथि जान सक्ने सम्भावना पनि हुन्छ। तर समग्रमा आज प्रफिट बुकिङ देखिएको छ है त। बोलिङ्गर ब्यान्ड हेर्नुहुन्छ भने अप्पर ब्यान्डबाट हामीले हेर्दाखेरि लगभग यसलाई हटाउँ यसलाई हटाउँ भने के देख्न सकिन्छ भने अप्पर ब्यान्डलाई टच गरेर त्यसलाई नै रेसिस्ट लिएर तल आइसकेको हामीले पाएका छौँ। सायद मिडल ब्यान्डसम्म आएर फर्कन सक्ने सम्भावना यसको हुनसक्छ होटेल एन्ड टुरिज्म सेक्टरमा भने। यसमा आरएसआई नेगेटिभ नै देखिएको छ लगभग 50-51 को लेभलमा हामी देख्न सक्छौँ। आरएसआई अलिकति नेगेटिभ देखिएको छ भने एमएसिडी पनि आजको हिस्टोग्राम घटेको छ। सबैको आजको हिस्टोग्राम त घटेकै छ समग्रमा हेर्नुहुन्छ भने। मनी फ्लो इन्डेक्स पनि लगभग 70 तलतिर आइसकेको छ भने सिसिआई अनुसार चाहिँ अब भोलिको मार्केट हेरेर सेल आउँछ कि आउँदैन भनेर हामीले बुझ्न सक्छौँ सिसिआईबाट हेर्दाखेरि। अहिले समग्रमा हेर्नुहुन्छ भने होटेल एन्ड टुरिज्मलाई हामीले अहिलेलाई चाहिँ इन्ट्री हुनको लागि चाहिँ यो बेला अलिकति छैन भन्छु। अलिकति तल आयो भने बरु एउटा क्यान्डल दुइटा क्यान्डल झर्दाखेरि इन्ट्री हुनुभयो भने चाहिँ बेटर हुनसक्छ। आज जसले प्रफिट बुक गर्नुभयो उहाँहरूलाई बधाई नै भन्न चाहन्छु भने मैले बारम्बार जानकारी गराइरहेको छु। मैले यो भिडियो बनाउनुको उद्देश्य तपाईँहरूलाई किनबेचको लागि सहजीकरण होस् भनेर भन्दा पनि यस्तो अवस्थामा टेक्निकल्ली यस्तो अवस्था छ भने के हुनसक्छ भन्ने बारेमा जानकारी गराउन खोजेको हो। यसैको आधारमा सेयरको खरिद बिक्री चाहिँ नगर्नुहोला, सेयर बजार जोखिमको क्षेत्र हो भन्ने कुरा सधैँ मनन गर्नुहोला। अब म्यानुफ्याक्चरिङ एन्ड प्रोडक्सन तर्फ जाउँ। म्यानुफ्याक्चरिङको कुरा गर्नुपर्दा हामी म्यानुफ्याक्चरिङ त राम्रैसँग मास्तिर गइसकेको छ। लगभग हेर्नुहुन्छ भने यो लेभल रेसिस्टेन्ट लेभल र यहाँ चाहिँ म्यानुफ्याक्चरिङको यदि हेर्छौँ भने मार्केटले राम्रो ट्रेन्ड समातेको थियो र ठ्याक्कै करेक्सन आउने बेला भयो कि भनेर हामीले बुझ्दाखेरि हेर्नुहोस् योले यसलाई ब्रेकआउट गर्यो यो क्यान्डलले भोल्युमसहित ब्रेक गरेको छ। त्यस पछाडि लगभग करेक्सन आएको छैन एउटा सानो करेक्सन भनेको यो क्यान्डल जुन छ यो क्यान्डल 6895 लेभलभन्दा माथि नै बसिरहन्छ भने मार्केट अझ बढ्ने सम्भावना चाहिँ हुन्छ। योभन्दा तल यदि आयो भने चाहिँ हामीले सेल गर्दाखेरि बेटर हुन्छ जस्तो लाग्छ म्यानुफ्याक्चरिङ सेक्टरमा चाहिँ। बोलिङ्गर ब्यान्डलाई यदि हेर्नुहुन्छ भने लगातार हेर्नुहोस् यहाँदेखि नै लगभग अप्पर ब्यान्डलाई लिड गर्दै गएको थियो र यहाँ अलिकति सेलिङ यहीँबाट आएको हामी देख्न सक्छौँ। तर मैले के भन्छु भने यो एउटा क्यान्डललाई हामीले याद गऱ्यौँ भने
यो क्यान्डल भित्र भइरहँदाखेरि केही फरक परेन, 6895 यसलाई चाहिँ हामीले हेर्नुपर्ने हुन्छ। हाई क्यान आई सीबाट तपाईँहरूलाई देखाउन चाहन्छु, यहाँ के छ, हाई क्यान आई सीबाट अहिलेसम्म पनि रेड क्यान्डल बनिसकेको अवस्था छैन, यो सानो क्यान्डल चाहिँ बनेको छ। सायद भोलिको मार्केट अथवा पर्सिको मार्केटले, आइतबारको मार्केटले यसमा पनि बाहिर सेलको डिसिजन चाहिँ दिन सक्छ भन्ने कुरा यहाँबाट बुझ्न सकिन्छ है। त भने अर्को अर्को इन्डिकेटरबाट हेर्दाखेरि तपाईँले देख्न सक्नुहुन्छ आरएसआई, आरएसआई हेल्दी नै छ, आरएसआई माथि नै छ, डराउनु पर्दैन। 60 मुनि नआउँदासम्म सेल नगर्नु भए पनि केही फरक पर्दैन। एमएसिडी, एमएसिडी पनि पोजिटिभ नै छ, 2 दिनदेखि हिस्टोग्राम चाहिँ घट्दै गएको हामी पाउन सक्छौँ। यदि हिस्टोग्रामले नेगेटिभ क्रसओभर दियो भने त्यो अवस्थामा पनि हामीले सेल गर्न सक्छौँ भने मनीफ्लो इन्डेक्समा लगभग 80 मुनि आउने अवस्था आयो भने सेल गर्नु होला, नत्र सेल नगर्न पनि सकिन्छ यसको अनुसार चाहिँ। त्यसै गरी सिसिआईबाट हेर्दाखेरि लगभग माथि नै छ, 100 माथि नै देखिएको छ अहिले, 100 तल आउँछ भने त्यसमा चाहिँ केही सोच्न सकिन्छ। समग्रमा भोलि यदि अलिकति घट्यो भने तपाईँले पार्सियली बुक गर्न पनि सकिन्छ, नसकिने होइन, तर इन्डिकेटर वाइज हेर्नुहुन्छ भने अझ पनि यो चाहिँ यो क्या प्राइस एक्सनबाट हेर्दाखेरि यो क्यान्डललाई मैले अलिकति फोकस गर्नु होला भन्छु। अथवा हाइकेनेसीबाट हेर्नुहुन्छ भने लगभग एउटा रातो क्यान्डल बन्यो भने तब मात्र सेल गर्न सक्नुहुन्छ भनेर यसबाट बुझ्न सकिन्छ है। समग्रमा म्यानुफ्याक्चरिङ एन्ड प्रोडक्सन पछाडि अब अर्को सेक्टर, अर्को एउटा सेक्टर, अर्को सेक्टर भन्नुपर्दा 5 सेक्टर मैले भनिसकेँ आज। अर्को चाहिँ ट्रेडिङ सेक्टर, ट्रेडिङ सेक्टर ट्रेडिङ सेक्टरको कुरा गर्नुहुन्छ भने ट्रेडिङ सेक्टरमा पनि थोरै प्रफिट बुकिङ हामीले आज देखेका छौँ र ट्रेडिङ सेक्टरलाई यो लेभलबाट एउटा यसरी हेऱ्यौँ भने लगभग एउटा हायर हाई बनाएर थोरै तर आउन खोजेको जस्तो देख्न सकिन्छ यो पनि है। एउटा प्याटर्नमै जान्छ है, जुनसुकै मैले यसरी च्यानलहरू बनाइरहेको छु, हुनसक्छ कुनैको ठुलो च्यानल वाइड हुनसक्छ, कुनैको न्यारो हुनसक्छ, तर त्यो प्याटर्नमै मार्केट तल र माथि गरिरहेको हुन्छ, यो कुरा चाहिँ विचार गर्नुपर्ने हुन्छ। यो लाइन भनेको बाङ्गो टिङ्गो हुँदैन, यो यसको आधारमा यो लाइन बनियो, त्यो कारणले गर्दा यो प्यारलल च्यानल हो यो है, त्यो कारणले गर्दा यो चाहिँ अलिकति प्याटर्नमै अगाडि बढिरहेको हुन्छ, त्यसै अनुसार चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ। र यसरी हेर्छौँ भने जुन एउटा हायर हाई बनाएर थोरै सानो हायर लो बनाउन सक्ने सम्भावना चाहिँ देख्न सकिन्छ, यसमा पनि सेल गरिहाल्नुपर्ने अवस्था छैन, यसमा पनि हामी हाई क्यान्डेसी हेऱ्यौँ भने हेल्दी नै देख्न सकिन्छ। समग्रमा इन्डिकेटर वाइज बोलिङ्गर ब्यान्डलाई हेर्छौँ भने बोलिङ्गर ब्यान्डको अप्पर ब्यान्ड लाइट टच गरेर तल आएको छ, भोलिको क्यान्डल यसमा पनि निर्धारित हुनसक्छ भने आरएसआईले चाहिँ सेल सिग्नल दिएको हामी पाउन सक्छौँ। आजको अवस्थालाई हेर्दाखेरि आरएसआईबाट हेर्दाखेरि सेल सिग्नल हामी दिएको पाउँछौँ भने एमएसिडी पनि हिस्टोग्राम घटिसकेको छ भने मनीफ्लो इन्डेक्स लगभग 70 तलतिर आएको छ, सिसिआई चाहिँ अहिलेसम्म हेल्दी नै देख्न सकिन्छ। समग्रमा मैले यी सेक्टरहरूको एनालाइसिस गर्ने कोसिस गरेको छु, कृपया भिडियो कस्तो लाग्यो प्रतिक्रिया दिन नभुल्नु होला भन्दै भोलि फेरि समसामयिक प्रस्तुति लिएर उपस्थित हुने वाचा गर्दै अहिलेको लागि भने चाहिँ भिडियो अलिकति लामो भइसकेको छ बिताउन चाहन्छु। हस्त, नमस्ते।